विशेष गरेर अब हाम्रो राज्यमा स्पोर्ट्स लभर्सहरूको संख्या ज्यादा छ, युथको संख्या ज्यादा छ, अनि यो युथलाई इन्करेज गर्नको लागि गभर्मेन्टको तर्फबाट एउटा इन्सेन्टिभ हो ताकि उहाँहरू स्पोर्ट्समा बेसी है अगाडि बढोस्, स्पोर्ट्सको क्षेत्रमा अगाडि आओस् भनेर एउटा गभर्मेन्टको विभिन्न स्टेटहरूमा छ। किनभने आज इन्टरनेसनल प्लेयरहरू जस्तै क्रिकेटको हेर्नुहोस् तपाईँले, विभिन्न हेर्नुहोस्, विभिन्न स्टेटहरूले उहाँहरूले डाइरेक्ट रिक्रुटमेन्ट पनि गर्दैछ। तर हामीले अहिले त्यो कुरालाई हामीले नोटिफिकेसन निकालेको छैनौँ। तर यसपालि चाहिँ हामीले यो जब रेजिस्ट्रेसन 2% 5% बनाउँदाखेरि हाम्रो स्पोर्ट्स जो पनि छ प्लेयरहरू पनि त्यो कोटामा कहीँ न कहीँ गभर्मेन्ट जबमा उहाँहरूले चाहन्छ उहाँहरू आओस् भनेर एउटा यो राष्ट्रिय खेल दिवसको उपलक्ष्यमा हामीले गभर्मेन्टले एउटा एनाउन्समेन्ट गर्यो उहाँहरूलाई लागि स्पोर्ट्स पूर्वधारको लागि अझ कतिको काम हुन्छ। विशेष गरेर जति पनि छ जस्तो प्रकारले भाइचुङ स्टेडियम छ, यो COVID-19 महामारी सायदै नभएको भएदेखि हामीले मार्चमा या अप्रेलमा यही सालको हामीले ओपनिङ गर्थ्यौँ 2020। तर COVID-19 कारणले गर्दा, यो महामारीको कारणले गर्दा, लेबर प्रब्लम यो सबै भएकोले गर्दा है यो अलिकति अहिले काम थप छ। तर हाम्रोबाट डाइरेक्सन गइसकेको छ सरकारकोबाट, तपाईँले जति पनि बाहिरको लेबरलाई प्रोटोकलली उहाँलाई ल्याएर टेस्ट गरेर आफ्नै जग्गामा राखेर भए पनि यसलाई कम्प्लिट, यो जुन चाहिँ आउने सिजन छ अब यो है चाहिँ विश्व गोल्ड कप गभर्नेन्स गोल्ड कप टुर्नामेन्टभन्दा अगाडि नै यसको कम्प्लिट हुनुपर्छ भन्ने छ। अनि त्यसको लागि हामीले पुख्त धनराशि जति यो स्टेडियम बनाउनुको लागि केन्द्र सरकारको पनि छ, स्टेट सेयर दिनुपर्ने, त्यसको लागि हाम्रोमा स्टेट सेयरको कुरा छ र हामीले यो चाहिँ गर्ने। अनि त्यस्तै प्रकारले जोरथाङ भयो, एउटा जोरथाङमा हामी निर्माण गर्दैछौँ। अनि क्योङसा ग्राउन्ड लथालिङ्गै थियो र हामीले यसपालि बजेटमा धनराशि राखेर यो ग्राउन्डलाई पनि कम्प्लिट गर्ने ताकि एउटा वेस्ट सिक्किममा पनि एउटा स्टेडियम होस्, ताकि त्यहाँको नानीहरू पनि अगाडि रहोस् भन्ने गरेर हाम्रो जति पनि छ जस्तै यो खेल गाउँलाई हामीले पुलिसबाट लिएर अहिले हामीले स्पोर्ट्सलाई जिम्मा दिएको छ। त्यहाँनिर स्विमिङ पुलको निर्माण गर्छौँ, किनभने हाम्रो धेरै ट्यालेन्टेड स्विमरहरू छ जसले आज स्विमिङ पुल नभएकोले गर्दा उहाँले गर्न सकेको छैन। त्योहरू विभिन्न स्तरमा जस्तै इन्डिभिजुअल इभेन्ट होस् या ग्रुप इभेन्ट होस्, त्यो सबैमा चाहिँ हामी काम गर्नको लागि हामी पहिला चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ। किनभने स्पोर्ट्सको लागि विदाउट इन्फ्रास्ट्रक्चर केही पनि गर्न सक्दैन, त्यसले गर्दा हाम्रो प्रायोरिटी भनेको स्पोर्ट्स इन्फ्रास्ट्रक्चर। सर, स्पोर्ट्स एक्टिभिटी ग्रेजुअली तपाईँले अब खोल्नुहुन्छ भनेर अघि भन्नुभयो, विशेष गरेर जुन राष्ट्रिय स्तरमा तपाईँले हेर्नुहोस् अनि अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नुहोस्, आज सुरु भयो जस्तै आइपिएल टुर्नामेन्ट अब दुबईमा हुँदैछ, त्यसै गर्दा विभिन्न प्रिमियर लिगहरू पनि सुरु भइसक्यो भने अब स्टेडियममा तपाईँको मानिसको भिड नभए तापनि तर खेलाडीहरूले चाहिँ उनीहरू फिल्डमा आएर उनीहरू टेस्ट उनीहरूले खेल्यो भने उहाँहरूको जुन प्र्याक्टिस उहाँहरूको कायम रहन्छ, उनीहरू कन्टिन्युस हुन्छ भनेर आज। तर हाम्रोबाट डाइरेक्सन गइसकेको छ सरकारकोबाट, तपाईँले जति पनि बाहिरको लेबरलाई प्रोटोकलली उहाँलाई ल्याएर टेस्ट गरेर आफ्नै जग्गामा राखेर भए पनि यसलाई कम्प्लिट, यो जुन चाहिँ आउने सिजन छ अब यो है चाहिँ विश्व गोल्ड कप गभर्नेन्स गोल्ड कप टुर्नामेन्टभन्दा अगाडि नै यसको कम्प्लिट हुनुपर्छ भन्ने छ। अनि त्यसको लागि हामीले पुख्त धनराशि जति यो स्टेडियम बनाउनुको लागि केन्द्र सरकारको पनि छ, स्टेट सेयर दिनुपर्ने, त्यसको लागि हाम्रोमा स्टेट सेयरको कुरा छ र हामीले यो चाहिँ गर्ने। अनि त्यस्तै प्रकारले जोरथाङ भयो, एउटा जोरथाङमा हामी निर्माण गर्दैछौँ। अनि क्योङसा ग्राउन्ड लथालिङ्गै थियो र हामीले यसपालि बजेटमा धनराशि राखेर यो ग्राउन्डलाई पनि कम्प्लिट गर्ने ताकि एउटा वेस्ट सिक्किममा पनि एउटा स्टेडियम होस्, ताकि त्यहाँको नानीहरू पनि अगाडि रहोस् भन्ने गरेर हाम्रो जति पनि छ जस्तै यो खेल गाउँलाई हामीले पुलिसबाट लिएर अहिले हामीले स्पोर्ट्सलाई जिम्मा दिएको छ। त्यहाँनिर स्विमिङ पुलको निर्माण गर्छौँ, किनभने हाम्रो धेरै ट्यालेन्टेड स्विमरहरू छ जसले आज स्विमिङ पुल नभएकोले गर्दा उहाँले गर्न सकेको छैन। त्योहरू विभिन्न स्तरमा जस्तै इन्डिभिजुअल इभेन्ट होस् या ग्रुप इभेन्ट होस्, त्यो सबैमा चाहिँ हामी काम गर्नको लागि हामी पहिला चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ। किनभने स्पोर्ट्सको लागि विदाउट इन्फ्रास्ट्रक्चर केही पनि गर्न सक्दैन, त्यसले गर्दा हाम्रो प्रायोरिटी भनेको स्पोर्ट्स इन्फ्रास्ट्रक्चर। सर, स्पोर्ट्स एक्टिभिटी ग्रेजुअली तपाईँले अब खोल्नुहुन्छ भनेर अघि भन्नुभयो, विशेष गरेर जुन राष्ट्रिय स्तरमा तपाईँले हेर्नुहोस् अनि अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नुहोस्, आज सुरु भयो जस्तै आइपिएल टुर्नामेन्ट अब दुबईमा हुँदैछ, त्यसै गर्दा विभिन्न प्रिमियर लिगहरू पनि सुरु भइसक्यो भने अब स्टेडियममा तपाईँको मानिसको भिड नभए तापनि तर खेलाडीहरूले चाहिँ उनीहरू फिल्डमा आएर उनीहरू टेस्ट उनीहरूले खेल्यो भने उहाँहरूको जुन प्र्याक्टिस उहाँहरूको कायम रहन्छ, उनीहरू कन्टिन्युस हुन्छ भनेर हामी बिस्तारै बिस्तारै यसलाई पनि हामी अगाडि बढाउँछौँ र विथ प्रोटोकलली। तर त्यसलाई हामी कुनै प्रकारको प्रोटोकललाई COVID-19 जुन है महामारीसँग लड्ने जति प्रोटोकल छ त्यसलाई फलो गरेर हामी गर्छौँ। अन्तमा तपाईँको मेसेज सम्पूर्ण स्पोर्ट्स पर्सनालिटीहरू, म विशेष गरेर म सम्पूर्ण आज राष्ट्रिय खेल दिवसको उपलक्ष्यमा म सर्वप्रथम त म ती
महान खिलाड़ीहरूलाई हाम्रो राज्यको होस् त्यहाँदेखि हाम्रो राज्य बाहिर हाम्रो राष्ट्रको होस् उहाँहरूलाई म आज सम्झना गर्न चाहन्छु जो आज हामी माझमा हुनुहुन्न र जो पनि छ उहाँहरूलाई म एकदम शुभकामना बधाई दिन चाहन्छु। उहाँको कारणले गर्दा देशलाई चिन्यो अनि आज हाम्रो राज्यलाई चिन्यो र आज जति पनि आउने खेलाडीहरूलाई म यति मेसेज दिन चाहन्छु कि स्पोर्ट्स चाहिँ यस्तो खेल हो जो चाहिँ एउटा हाम्रो लाइफमा हुनुपर्ने हाम्रो जीवनमा हुनुपर्ने एउटा मुख्य अङ्ग हो। यसलाई सबैले हामीले अप्नाउँ चाहे आफ्नो आफ्नो प्रकारले होस् र यसलाई खेल भनेको डिसिप्लिन हो खेलसँगै डिसिप्लिन पनि हुनु पऱ्यो। त्यसले गर्दाखेरि अब उसो जति पनि आउँछ हाम्रो भाइ भाइ बहिनीहरू उनीहरू अगाडि आएर खुल्ला रूपमा खेलमा पार्टिसिपेसन गरोस् ताकि खेललाई एउटा व्यवसायको रूपमा लिनु पऱ्यो उनीहरूले प्रोफेसनको रूपमा टाइम पासको रूपमा होइन तर प्रोफेसनको रूपमा लिएर अगाडि बढ्ने म आह्वान पनि गर्न चाहन्छु र सरकारको तर्फबाट जे पनि सहायता गर्नुपर्ने त्यसको लागि हामी सरकार तयार छौँ।